सर, आपको सबसे पहले नमो बुद्धाय जय भीम। नमो बुद्धाय जय भीम। हम आपसे जानकारी लेना चाहते हैं। आज हम लोग नेपाल में हैं और आपके यहाँ पर प्रोग्राम रखा गया है बाबा साहब को लेकर के और भगवान बुद्ध को। कल यहाँ पर कार्यक्रम जो है बहुजन समाज को लेकर के, यहाँ पर जिसे छूत अछूत की बातें इंडिया में भी है और आपके नेपाल में भी है, अभी हमें जानकारी हुई। मैं तो समझा कि यहाँ उतना नहीं है, यहाँ पर भी उस तरह का है। तो ये जो कार्यक्रम है किस तरह का है, कैसे है, आप अपना विचार रखिए हमारे चैनल पे। सबसे पहले आपका स्वागत हमारे चैनल में। थैंक यू सो मच। बहुत धन्यवाद आपको इस प्रश्न के लिए। खास में जो नेपाल में जिस प्रकार का यहाँ का संस्कार है उसके बारे में आपने बताया। वास्तव में ये जो नेपाल में जो सदियों से यहाँ के नागरिक, खास करके दलित समुदाय, त्यसै गरी आदिवासी जनजाति, मुस्लिम समुदायहरू जो चाहिँ एकदमै नेपालको हिसाबले हेर्ने हो भने यो समुदाय निकै पीडित छ। पीडित यस कारण छ, यो समुदाय वास्तवमा यहाँको राज्य, यहाँको सरकारले जुन कानुन बनाएको छ, खास गरी नेपालमा छुवाछुत अन्त्य, छुवाछुत घोषणा, छुवाछुत मुक्त राष्ट्र भनेर भनेको छ, तर कानुनमा लेख्यो, तर कानुनमा लेखेको कुरालाई व्यवहारमा लागू नगरेपछि यहाँका जनताहरू, यहाँका नागरिकहरू, खास गरी दलित समुदायहरू अझ यसबाट बढी पीडित भएका छन्। यो कानुनलाई कार्यान्वयन गर्नका लागि नेपाल बौद्ध अम्बेडकर महासभाको जन्म भएको र यो महासभाले मात्र यो कानुनलाई कार्यान्वयनका लागि चाहिँ नै यसले पहल गर्न सक्छ भनेर यो एउटा साझा थलोका रूपमा हामीले यसलाई चाहिँ स्थापित गर्न खोजेका छौँ। त्यसकारण हामीले मात्र गरेर हुँदैन, तपाईँहरू जो भारतबाट यहाँ आउनुभएको छ, तपाईँहरू जतिको बौद्धिक लेभलको साथ पायो भने, यो नेपाल बौद्ध अम्बेडकर महासभाले को साथ भयो भने यो कुरालाई चाहिँ सहजै रूपमा निर्मूल पार्न सकिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यस सँगसँगै यो जातीय छुवाछुत जस्तो जघन्य अपराधलाई चाहिँ नै हामीले नेपालबाट मात्र होइन विश्वबाट चाहिँ यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, यो विश्वबाट यसलाई चाहिँ नै सिद्ध्याउनु पर्छ भन्ने लाग्छ। यसका लागि तपाईँ भारतीय दाजुभाइहरू, नेपालका दाजुभाइहरूले एक ढिक्का भएर अगाडि बढ्यौँ भने यो समस्याको समाधान चाहिँ गर्न सकिन्छ। यो सरकारलाई, यो सत्तालाई, यो राज्यलाई हामीले चाहिँ नै एक खालको प्रेसर क्रिएट गर्न सकिन्छ, किनभने नेपालभरि छरिएका आदिवासी, जनजाति, दलित, मुस्लिम समस्या परेका नागरिकहरूलाई एक ठाउँमा ल्याउने र तपाईँहरूको जुन भारतबाट पनि भारत ती जनता जसले भारतमा पनि थुप्रै छ जातीय विभेदको कुराहरू, त्यहाँबाट पनि तपाईँ हामीले जागरुक भयो भने हामीहरूले चाहिँ यो मुद्दामा एक ठाउँमा आएर यसको चाहिँ निकास निकाल्न सक्यौँ भने तपाईँ हामी मात्र होइन तमाम उत्पीडन परेको समुदाय, तमाम उत्पीडन परेका जाति वर्गहरूले चाहिँ नै एउटा चाहिँ न्याय पाउन सक्छन्। त्यसकारण पनि नेपालमा नेपाल बौद्ध अम्बेडकर महासभाले आफ्नो जुन यो अभियानलाई तीव्रता बनाउन खोजेको छ, यही कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँहरूलाई पनि हामीले चाहिँ नि यहाँ बोलाएका छौँ। सर्वप्रथम यहाँहरू यो कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहित आफ्नो छोटो भनाइलाई चाहिँ यहीँ अन्त्य गर्दछु। धन्यवाद। नमो बुद्धाय। बहुत बहुत साधुवाद आपको सर। थैंक यू। हमारे चैनल पे आपने अपना वक्त दिया।